नमस्कार, म सरोज खड्का माई टिभीबाट प्रसारण हुँदै आएको सरोकार कार्यक्रममा सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्छु। दर्शकहरू, हामीले साप्ताहिक रूपमा प्रसारण गर्दै आइरहेको जनसरोकार कार्यक्रमलाई अहिलेको विकसित राजनीतिक घटनाक्रमले गर्दा हामीले चाहिँ नियमित यसलाई प्रसारण गर्दै आइरहेका छौँ र हाम्रा समाजमा रहेका राजनीतिक व्यक्तित्व, सामाजिक व्यक्तित्व, नागरिक समाज, नागरिक अगुवाहरूलाई यहाँ हामीले स्टुडियोसम्म निम्ति आएर आजको यो अहिलेको परिस्थितिको विषयमा हामीले छलफल गर्ने गरेका छौँ र आज हामीले एसएस शेरपुरमा रहेर निम्त्याएका छौँ राजनीतिक व्यक्तित्व। उहाँ हुनुहुन्छ राजमान सिंह, जनता समाजवादी पार्टीका जसपाका केन्द्रीय सदस्य, सामाजिक अभियन्ता र उहाँ अन्तर्राष्ट्रिय संस्था साहिब दरबार सेवा समितिका नेपाल अध्यक्ष पनि हुनुहुन्छ र उहाँहरूले कोभिड-19 को कहर नेपालमा सुरु भएदेखि नै रोजगारी गुमाएका, अल्पत्र परेका, भोका नाङ्गा विपन्न वर्गहरूलाई महिनौँ महिनासम्म उहाँहरूले पेटभरि खाना खुवाएर जीवन रक्षा गर्ने काम पनि गर्नुभयो। पछिल्लो समयमा यो कोभिड-19 को केही कहर घट्दै गयो र सरकारले बन्दाबन्दीलाई केही कुलो पारेपछि उहाँहरू बिस्तारै पछि हट्नुभयो। होइन भने दैनिक 1000 जनासम्म उहाँहरूले त्यस्ता गरिब निमुखा मजदुर किसानहरूलाई उहाँले खाना खुवाउनु गर्नुभएको थियो र उहाँलाई मैले आज स्टुडियोमा खास गरी सामाजिक क्षेत्रको विषयलाई भन्दा आजको परिस्थिति जुन राजनीतिक घटनाक्रम यहाँ आइपरेको छ प्रधानमन्त्रीको कदमले, त्यस विषयमा हामी यहाँ चर्चा गर्नेछौँ। उहाँ युवा अग्रज नेता हुनुहुन्छ, राजनीतिलाई राम्रोसँग बुझ्नु भएको छ र उहाँलाई मैले स्वागत गरेँ। राजमानजी, यहाँलाई स्वागत छ। धन्यवाद। अब मैले अघि नै मैले पृष्ठभूमिमा कुरा गरेँ। राजमानजी, अहिले जुन हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले असमय नै संसद विघटन गरिदिनु भयो र मध्यावधि घोषणा गर्नुभयो र तपाईँको दल जनता समाजवादी जसपा अहिले सडकमा छ, त्यसको विरोधमा छ। हजुर, किन? अनि एउटा कुरो त सुरुदेखि नै मतलब एउटा उखानै छ, नेपाल भनेको चाहिँ नि सतीले श्राप दिएको देश हो। हेर्नुहोस्, यहाँ जहिले जहिले 2/3 बहुमत आएको छ, त्यो सरकार पूर्ण रूपले 5 वर्ष कहिले पनि चलेको छैन। त्यो सुरुदेखि इतिहास उल्टाएर हेर्नुहोस्, त्यस्तै भएर आएको छ। त्यस्तै यो कम्युनिस्ट सरकार पनि पूर्ण रूपले 2/3 को सरकार हुँदाहुँदै संसद भङ्ग गरेर चाहिँ जुन चाहिँ जनताले जुन अभिमत दिएका थिए त्यो अभिमतलाई लत्याएर जुन चाहिँ संसद भङ्ग गरेर एकलौटी रूपमा जुन चाहिँ नि प्रधानमन्त्रीज्यू जानुभएको छ, त्यो चाहिँ नि गलत हो। उहाँले पुनः चाहिँ नि वैशाखमा चाहिँ नि चुनावको जुन घोषणा गर्नुभएको छ, म यही कुरा जान्न चाहन्छु कि ठिक छ, भोलिको दिनमा चाहिँ नि पुनः उहाँ चाहिँ नि 2/3 ल्याएर सरकारमा आउनुहुन्छ भने यही घटनाक्रम दोहोरिँदैन भने के ठोकुवा छ त? त्यसर्थ जुन चाहिँ नि तपाईहरु नै भन्नुहुन्छ कि मतलब संसारको सर्वोत्कृष्ट संविधान नेपालको हो भनेर, त्यही संविधानमा अहिले तपाईहरुले गलत व्याख्या गर्नुहुन्छ, त्यही संविधानलाई गलत व्याख्या गरेर अगाडि बढ्नुहुन्छ। यो कतिसम्म न्यायोचित हो त? त्यसर्थ केपी ओली सरकारले जुन निर्णय गरेको छ त्यो बिल्कुल गलत गरेको छ र त्यसको विरोधमा हामी जनता समाजवादी पार्टी सडकमा आएका छौँ। यहाँ बौद्धिक क्षेत्रको मत बाजिएको छ। एक पक्षका बौद्धिक वर्गहरू के भन्छन् भने प्रधानमन्त्रीले मध्यावधि घोषणा गरी संविधानमा कहीँ स्थानै छैन भन्छन्। अर्को जो का होलान् बौद्धिक वर्ग पनि हाम्रो झोलामा छन्, होइन, उहाँहरूले के भन्नुहुन्छ भने होइन, उनको प्रधानमन्त्रीको विशेष अधिकार हुन्छ, उहाँलाई अप्ठ्यारो पर्यो सत्ता चलाउनु, उहाँले जनमतमा जान खोज्नुभयो, त्यो सही हो भन्छन्। यो कसरी यसलाई व्याख्या गर्ने? अनि एउटा कुरो मैले स्पष्ट कुरो के देखेको छु भने यहाँ खेमाको राजनीति भइरहेको छ। हजुर, कुनै पनि दलमा खेमाको राजनीति, कम्युनिस्ट सरकार पनि त्यसैको शिकार भएको छ। ओली समूहको मान्छेले चाहिँ नि जायज भन्छन्, प्रचण्ड नेपाल समूहको मान्छेले नाजायज भन्छन्। त्यो एउटा कुरो मैले के देखेको छु भने कानुनको जसरी 20 वटा सिङ हुन्छ त्यसै गरी संविधानमा पनि उहाँहरूले यही सिङ निकालिकन आफ्ना तर्क दिइरहनु भन्छन्। म त्यति कानुनको ज्ञाता होइन, तर संविधानमा स्पष्ट रूपमा चाहिँ नि
देखिएकै छ, लेखिएको छ कि मतलब 2/3 बहुमतलाई चाहिँ नि उ गर्न पाइँदैन, संविधान विघटन गर्न पाइँदैन। ठिक छ, जब उहाँले चाहिँ आफ्नो 2/3 सरकारमा जुन छन् आफ्नो नेताहरूलाई नि चित्त बुझाएर जान सक्नुहुन्न भने भोलिको दिनमा यही दिन हुन्छ भने कसरी भन्नु? तसर्थ यो चाहिँ नि सबले आफ्नो आफ्नो डम्फु बजाउने कुरा मात्र गरिरहेका छन् र जहाँसम्म छ यसमा चाहिँ नि कानुनविदहरूले नि जुन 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 खेमाका छन् उनीहरूले नि जनतालाई अन्यलमा राख्ने काम गरेका छन्, आफ्नै बाँसुरी बजाइरहेका छन्। एकदम एकदम हजुर। र यहाँ मैले अझ भन्नुपर्ने के छ भन्दाखेरि हिजोको दिनमा जुन हामी बहुजनले प्रजातन्त्रमा आयौँ 2046 सालपछि पहिलो संविधान विघटन गर्नुभयो तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले। उहाँ आफू पार्टीभित्रकै असहयोगबाटै उहाँ मध्यावधि जानुभयो। त्यो सर्वोच्चले पनि सहयोग गरिदियो, निर्वाचन भयो। त्यसपछि बनेको सरकार मनमोहन अधिकारी कम्युनिस्ट सरकार, उहाँ अल्पमतको सरकार बन्नुभयो, लार्जेस्ट दल, ठुलो दलको नाताले उहाँले पनि संविधान विघटन गरिदिनु भयो र मध्यावधि घोषणा भयो। त्यो बदर भयो। त्यसपछि अर्को घटना कुन आयो भने शेरबहादुर देउवाले पनि संविधान के अरे संसद विघटन गर्नुभयो होइन, राजाले सदर गरिदिए, सर्वोच्चले पनि सदर गर्यो। त्यो जनबलबाट जनआन्दोलनबाट फेरि त्यो संसद स्थापना भएको हामी कहाँ 3टा नजिर छ योभन्दा अगाडिको। र अहिले पनि बहुमतमा रहँदै पार्टीभित्रको असहयोग, प्रधानमन्त्रीलाई त तपाईँको सदनमा संसदमा त कुनै असहयोग थिएन, या विपक्ष प्रतिपक्ष चाहे ठुला 2टा पार्टी काङ्ग्रेस र जसपाले त उहाँलाई त कुनै अवरोध गरेको थिएन भनेपछि उहाँको हैकमवादिता एउटा स्टालिन शैली अथवा निरकुश तन्त्रको यो उदय हो कि? मैले एउटै कुरो जानेको छु, मेरै गोरोको 12 हजुर प्रधानमन्त्रीज्यूले जुन बोल्नुभयो त्यही हुनुपर्ने। म यही कुरो उहाँसँग जान्न चाहन्छु कि मतलब जब उहाँकै सरकारका मन्त्री बास्कोटाजीले त्यत्रो ठुलो सप्रमाणै मतलब त्यत्रो भएपछि उहाँले भ्रष्टाचार गर्नुभयो भने पद छोडेर जानुभयो, उहाँलाई अहिलेसम्म कारवाही किन भइएको छैन? जब उहाँलाई जो प्यारो छ ऊ चाहिँ नि आफ्नो नजिकका जोसँग चित्त बुझ्दैन, जसले उसको विरुद्ध गर्यो त्यो चाहिँ नि मतलब चाहिँ त्यसलाई चाहिँ नि पेलेर जाने हिसाबको जुन नियति छ उहाँको, यो साह्रै नै मतलब चाहिँ नि तपाईँले भन्नुभयो नि स्टालिन प्रवृत्तिकै छ, यो हिटलर प्रवृत्तिकै हो। यसमा चाहिँ नि यो चाहिँ प्रधानमन्त्रीको जुन निरङ्कुशता बढ्दै गइरहेको छ ओली सरकारको, यसको विरुद्धमा म विश्वस्त छु कि सम्पूर्ण जनताहरू रोडमा सडकमा आउनेछन् भनेर। होइन, यहाँ मैले अझ जोड्छु। अब हामी कहाँ काण्डै काण्ड आयो, खास गरी ओली सरकार आएपछि काण्डै काण्ड, व्हाइट बडी काण्ड, निर्मला निवास काण्ड होइन, 33 किलो सुन काण्ड, निर्मला पन्त बलात्कारपछि हत्याकाण्ड, त्यो ठुल्ठुलो काण्डको निरूपण भएको छैन अहिलेसम्म होइन। भनेपछि 2/3 बहुमतको एउटा बलियो सरकारले जब काम गर्न सक्दैनन्, भोलि हामी अब ठिक छ अदालतले सदर गरिदियो, मध्यावधिमा गाउँ कुनै दलको सरकार बहुमतको आउँछ भने सम्भावना एकदम न्यून छ। त्यसपछि एउटा 2/3 सरकारले गर्न काम अब त्यो भोलि आउने खिचडी सरकारले गर्दा त हेर्नुहोस्, एउटा खिचडी सरकारले एउटै कुरो गर्छ। हेर्नुहोस्, हामीहरूले योभन्दा पहिले पनि हेरेकै हौँ, मनमोहनजीको पालामा चाहिँ नि हेरेकै हौँ, जसको 17 सिट कि 19 सिट थिए, राप्रपा त्यो बेला भाले भए, अरूहरू चाहिँ उसैको प्रधानमन्त्री हुने र ठुल्ठुला दलहरू पछुवाने। उनीहरूले चाहिँ नि यही कुरो गर्न चाहिरहेका छन्। अहिले नेता मोटाउने भए, जनता जुन चाहिँ नि दुब्लाएर चाहिँ नि एकदम चाहिँ नि देश चाहिँ नि जुन तपाईको सब चिजबाट खाडलमा जाने त्यो स्थितिमा अहिलेका नेताहरूले यो ठाउँलाई पुगाएको छ। खास गरी ओली सरकारले यो उसलाई चाहिँ नि एकदम चरितार्थ गरेर अगाडि बढिरहेको छ। यहाँनिर अर्को मैले जोड्छु, अहिले विश्व नै कोभिड-19 ले आक्रान्त छ, हाम्रो देश पनि आक्रान्त भयो। अहिले लगभग 2000 को हाराहारीमा यो हाम्रो नेपाली जनताले विदेशको छोडेर है, नेपालको मात्रै त्यसको हाराहारीमा ज्यान गुमाइसकेका छन् र हजारौँ 2 लाखभन्दा माथि 2.5 लाखभन्दा माथि सङ्क्रमित भए उपचार भयो। अहिले हामीसँग, हाम्रो देशसँग औषधि किन्नको लागि पैसा छैन। गरिब जनता हिमाल पहाड तराईमा कुना काप्चामा ज्वरो आएको सिटामोल छैन।
तपाईँ कसरी सक्नुहुन्छ निर्वाचन गर्न? अनि यो 15 देखि 20 अरब खर्च छ। अब हेर्नुहोस्, अब ऊ ओली सरकार मैले सुरुमा भने निरङ्कुशतातर्फ बढ्दै हुनुहुन्छ। उहाँले कर्जा लिएर हुन्छ कि कसैको अगलका छिमेकीहरूसँग ऊ लिएर हुन्छ, भिख मागेर हुन्छ, त्यो चुनाव गराउने उसमा हुनुहुन्छ। तपाईँ एउटै कुरा भन्नुहोस्, यत्रो चाहिँ नि कोभिड महामारीको बेलामा अर्बौँ खर्बौँ रुपियाँ ऊ भएको छ, के सुविधा जनताले पाएको छ त? अगर वास्तवमा भन्यो भने चाहिँ नि त्यो जति यो चाहिँ कोभिडको लागि जति पैसा निकासा गरेको छ नेपाल सरकारले, त्यो पैसाको म बढी भन्दिनँ 25% मात्र पनि जनताले पाइदिए भए धेरै हुन्थ्यो होला। त कहाँ छ त त्यो? यसको छानबिन हुनु पर्दैन? तपाईँलाई चाहिँ नि जोसँग रिस उठ्यो त्यसलाई चाहिँ तपाईँ चाहिँ अख्तियार लगाउने उ गर्नुहुन्छ। तर तपाईँकै सहकर्मीहरूले जुन भ्रष्टाचारमा चुर्लुममा डुबेको छ, कोभिड-19 को नाममा दुनियाँ लुटतन्त्र मचाएको छ, यसमा यो ओली सरकार किन चुप त? किन गर्दैन त? पहिला त्यो गरेर देखाउनु पर्यो नि, त्यसपछि तपाईँले अर्कोलाई हातमा लगाउनु पर्यो भन्ने मेरो उ छ। जसले गलत गरेछ त्यसलाई तह लगाउनु पर्छ, यो कुरोमा हामीहरू पनि विश्वास राख्छौँ। तर सबभन्दा पहिले सुरुवात त मैले आफैबाट गर्नु पर्यो नि त। यो ओली सरकारले यो किन नगर्न सकेको त? खालि चाहिँ नि मतलब चाहिँ नि विपक्षीहरूलाई तर्साउनलाई चाहिँ नि उ गर्ने, जसले भ्रष्टाचारी गरेछ, जसले यो माटोसँग गद्दारी गरेछ त्यसलाई कारवाही हुनैपर्छ भन्ने हाम्रो मान्यता छ। तर ओली सरकार यसमा एकदमै विफल भएको छ। प्रधानमन्त्री ओलीले त के भन्नुभएको थियो, खुसीमा आउनासाथ म आफू भ्रष्टाचार गर्ने, अरू पनि गर्न दिन्न भन्नुहुन्थ्यो। र उहाँले चाहिँ अब त्यो ठुल्ठुलो काण्डका मान्छेहरूलाई संरक्षण गरिदिनु भएको छ। त्यो त अहिले स्थिति परिस्थितिले प्रमाणित पनि गरिसकेको विषयवस्तु भयो। अब अहिले आएर मैले यहाँ जोड्न खोजेको के भन्दा नि, ती अर्को सरकार आयो भने ती भ्रष्टाचारीहरू तल लाग्ने भए, तिनको संरक्षणको लागि उहाँले चाहिँ संसद विघटन गरे हो त? होइन होइन, यो चाहिँ जति पनि छ नि, म हेर्नुहोस्, म भन्नुपर्दाखेरि जति चाहिँ नि ठुला नेताहरू छन्, चाहे मेरै पार्टीका पनि किन नहोस्, सबजना मैले देखेअनुसार बोल्नुपर्ने हो भने चाहिँ नि सब एउटै उसका छन्, सबै एउटै ड्याङका छन्, चट्टापट्टा। बुझ्नु भएन? जतिकै जे गरे पनि व्यक्तिगत स्वार्थमा जनतालाई, कार्यकर्तालाई झुक्क्याएर उनीहरू चाहिँ उ गर्ने हुन्छन्। यसको ठुलो गल्ती पनि म चाहिँ जनतालाई नै दिन्छु, दोषी जनतालाई नै दिन्छु। आज जनताले कसैको पक्ष, चाहे ओली भएको होस्, चाहे प्रचण्ड भएको होस्, चाहे हाम्रो पार्टीका नेताहरूको होस्, सहीलाई सही, गलतलाई गलत भनेर चाहिँ नि विरोध गरिदिए भए आज यो दुर्दशै आउने थिएन नि। तपाईँ चाहिँ नि ओलीजी मेरो मान्छे हो त उसको गलतमा पनि उसलाई साथ दिने, प्रचण्डजी मेरो मान्छे हो भने उसलाई गलतमा मेरो पनि साथ दिने, मेरा पार्टीका पनि नेताहरू छन् भने उसले गलत गरेछ भने चाहिँ मेरा मान्छे हो भने मैले साथ दिनु, यो प्रवृत्ति चाहिँ नि कार्यकर्ता र जनताहरूले छोड्नु पर्यो। जबसम्म छोडिँदैन तबसम्म चाहिँ यो देश बन्ला जस्तो मलाई लाग्दैन। आखिरमा बनाउने कसले? यही जनताले बनाउने हो। हामीहरूले राजतन्त्र हेर्दाखेरि प्रजातन्त्र आउनु पर्यो भनेर भन्थ्यौँ, प्रजातन्त्र आइसकेपछि लोकतन्त्र आउनु पर्यो, गणतन्त्र आउनु पर्यो भन्छ। अब गणतन्त्र लोकतन्त्र आइसकेपछि पुनः फेरि भन्न लागेको कि राजतन्त्र आउनु पर्यो भनेर चाहिँ नि। त मेरो भनाइ चाहिँ नि जे आए पनि हामीले त सबदेखि गर्ने त हामीहरू हौ नि, आखिरमा कोही आए पनि कसैले गर्ने होइन। त यसको लागि त हामीहरू जनताहरू किन चाहिँ नि सचेत भएर अगाडि बढेर चाहिँ नि सहीलाई सही, गलतलाई गलतको उसलाई उ नगरेर चाहिँ नि हामीले चाहिँ नि गलत गर्ने मान्छे प्रवृत्तिको विरोध गर्न किन नसक्या त? अहिले आएर अलिकति प्रसङ्ग अलिकति खोजेँ। अहिले पछिल्लो समय राजावादीहरू, जसलाई आफूलाई राष्ट्रवादी भन्छन्, उनीहरू अलि ठुलै सङ्ख्यामा सडकमा आछन्। राजा हो देश बचाऊ, राजालाई हो देश बचाऊ भनेका छन् होइन। अब यी ओली सरकारको विफलताको परिणाम हो कि फेरि राजा आऊ? हेर्नुहोस्, मैले सुरुमै तपाईँलाई के निवेदन गरेँ, अब चाहिँ नि त्यो कसको विफलता हो त्यो पछाडि जान, मैले एउटै कुरो भन्छ नि, जति पनि ठुलो टाउकेहरू छन् यिनीहरू भित्रैभित्र केही न केही आपसी केही न यिनीहरू उहाँहरूको दाउपेच छ, केही समिति छ। जहाँसम्म छ तपाईँले भन्नुभयो राजावादीको चलखेल, राजाले पनि राम्रोसँग गरिदिए भए सायद आज यो दिनै आउँथेन होला नि। ऊ पनि त फेल भएर चाहिँ नि तपाईँको चाहिँ नि हट्नु पऱ्यो नि। उसले अगर आजको दिनमा राम्रो गरिदिए भए सायद राजतन्त्र हट्थेन होला। त त्यही कुरो गर्न जनतालाई छ भने जनता कम्तीमा अब जागरुक हुनु पऱ्यो। जबसम्म जनता जागरुक हुँदैन तबसम्म चाहिँ नि नेपाल चाहिँ नि नेपालले उन्नति प्रगति गर्छ जस्तो मलाई लाग्दैन। नेताहरू त खत्तमै भइसक्यो। म यो कुरो भन्छु, नेताहरू जुन
जो एकचोटि पदमा पुगिसकेको छ पुनः त्यही व्यक्तिहरू पदमा चाहिँ नि पुग्नलाई लालित छन्। युवालाई कहाँ अगाडि मौका पाएको छ? काङ्ग्रेस हेर्नुहोस्, कम्युनिस्ट हेर्नुहोस्, सिर्फ झोला बोकाउने बाहेक के काम गरेका छन् त यिनीहरूले? त्यसर्थ यसमा अझ मैले त अझ युवाहरूकै कमजोरी देख्छु। त्यो युवाहरू के भन्नुहुन्छ भने हाम्रो देशका नेताहरूले कुरा गर्छन् 21औं शताब्दीका सोच चाहिँ साछाले छन् भन्छन्, उनीहरू अगाडि आउँदैन, उनीहरू नै त्यो झोला बोक्छन्। नेतृत्वको ठाउँमा आउनु पर्छ। युवा र जनताहरूलाई म यही कुराको दोषी ठान्छु भने त आउनु पर्यो। कति दिन मतलब ठिक छ, 21औं सदीको सोच राखेछौ भने होइन, 47मा फेल, तपाईँ त्यसपछि 62-63मा फेल, त्यसपछि आएर यो के भन्छ गणतन्त्र फेल नेतालाई फेरि हामी बोकेर बस्ने। यही कुरोको युवा र जनताहरूले अब कुरा बुझ्नु पर्यो। कम्तीमा चाहिँ नि अब ठिक छ, पार्टीभन्दा माथि उठेर त देश बनाउनलाई सबजना एक ढिक्का हुनु पर्यो नि त। युवाहरूमा यो सोच आएकै छैन। अहिले पनि केही यस्ता युवाहरू छन्, 100 जनामा 30 जना त्यस्ता युवा र त्यस्ता जनता छन् जुन 70 जना जनता र युवामाथि भारी परेका छन्। 30 जना त्यस्ता युवाहरू छन् जो नेताको चाकडी गरेर अगाडि बढ्न चाहन्छन्। 30 जना जनता त्यस्ता छन् जुन चुनाव आएको बेलामा आफूलाई चाहिँ नि मतलब चाहिँ ठुलो भनेर चाहिँ नि आफ्नो मोल एउटा जन्तु पशुपन्छी भन्दा कम लगाएर 500,000 रुपियाँमा आफ्नो मत बिक्री गर्छन्। यस्ता जनताहरू चाहिँ नि 30 जना जनता 70 जना जनतामाथि भारी छ। म 30-70 जना जनतालाई आह्वान गर्न चाहन्छु, कम्तीमा अब तपाईहरु जागरुक भएर अगाडि आउनु पर्यो। सहीलाई सही, गलतलाई गलत, र तपाईहरुले जुन चाहिँ नि यो चाहिँ नि गलत प्रवृत्तिका जुन चाहिँ नि नेताहरू छन्, तपाई 47 सालको चुनावदेखि हेर्नुस् न, संसदीय क्षेत्रको चुनावमा कुन कांग्रेस कम्युनिस्टबाट होस् न कुन नयाँ अनुहार आएका छन्, त्यही अनुहारलाई दोहोरिएका छन्। त के हाम्रो देशमा हाम्रो जिल्लाहरूको खडेरी परेको छ त? छैन। त आउनु पर्यो युवाहरू, आउनु पाएर बेसिनु परेको छ। त आउनु पर्यो युवाहरू, सब त्यस्ता 70% युवाहरू एक जमात भएर त्यस्ता 30% युवा जुन झोला बोक्न खोजिए नेताको चाहिँ नि चाप्लुसी गरेर अगाडि बढ्न खोजिरहेछ, त्यस्ता युवा र त्यस्ता नेताहरूलाई अब चाहिँ युवा आफ्नो काम चाहिँ लिएर चाहिँ यो समाज देशलाई अगाडि बढाउनु पर्छ भन्ने मेरो मान्यता रहेको छ। यहाँनिर मैले फेरि अझ थप्छु, अब के भएको छन् भने हाम्रै देशका नेताहरूले आफ्नो छोराछोरी पढाउँछन्, विदेश पठाउँछन्, राजनीतिमा ल्याउँदैनन्, हैन? हजुर। कुन चाहिँ ठुला नेताका छोराछोरी राजनीतिमा छन् त? एकाध छन्, गणेश मानका छोरा छन्, बिपीका छोरा छन्, महेन्द्र दिदीका छोरा छन्, हैन? उनीहरू त्यो राजनीतिक परिवारबाट आएका, त्यही मात्रै जाने, अरू जानेन होला, त्यो आए। बाँकी अरू नेताका छोराछोरी देशमा सेवा गरेका छन् त? कोही देशमा सेवा त गरेका छैनन्, तर चाहिँ आफ्ना बाबुले पैसा कमाएका पैसा त गनेर त्यो पैसालाई वृद्धि गर्ने काम त गरिरहेका छन् नि। विदेशमा गरिरहेका छन् नि। तपाईहरु ठुल्ठुलो कुरा गर्नुहुन्छ, नेपालमा यो शिक्षा ऐन लागू हुनुपर्छ, त्यो शिक्षा ऐन यहाँ लागू हुनुपर्छ, तर त्यही नेताका छोराहरू, त्यही मन्त्रीका छोराहरू, त्यही मेयरका छोराहरू के यहाँ नेपालको शिक्षा प्रणालीमा उ गरेर चाहिँ नेपालमा अध्ययनरत छन् त? छैन, विदेशमा। त यसको विरुद्धमा लडाई लड्ने को त? हामीहरू जस्तै युवाहरू आउनु पर्यो नि त। युवाहरू खास गरी अब के हुन्छ भने खालि राजनीतिक पार्टीको झन्डा बोकेर सडकमा दौडिनु मात्रै काम गरिरहनु भएको छ। उहाँले आफ्नो एउटा हाम्रो देशमा युवा मोर्चा किन नबनेको होला? अनि युवा मोर्चा ठिक छ, म एउटा कुरो भन्छु, कुनै पार्टीको राष्ट्रियता एउटा कुरो के छ भने कुनै पार्टीको पनि सिद्धान्त हेर्नुहुन्छ भने त्यसको राष्ट्रियता कहीँ पनि कमजोर छैन। त्यो पार्टीलाई सञ्चालन गर्ने व्यक्तिहरूको प्रवृत्तिले गर्दाखेरि चाहिँ नि यो चाहिँ नि उयो जुन पार्टीमा लागौँ हामीहरू युवाहरूले चाहिँ नि होइन, अगर म एउटा जसपा नेपालको चाहिँ नि कार्यकर्ता हो भने चाहिँ नि मैले चाहिँ नि फल्ना कम्युनिस्ट पार्टीको अथवा चाहिँ नि काङ्ग्रेसै पार्टीको कुनै नेताले राम्रो काम गर्छ भने उसले राम्रो काम गरेछ भन्ने त्यो हेक्का मैले राख्न सक्नु पर्यो। यो होइन कि त्यो विपक्षी हो, त्यसले राम्रो गरेको कामलाई पनि मैले गलत छ भनेर चाहिँ नि प्रचार प्रसार गरेर चाहिँ नि उसलाई त्यसलाई बदनाम गर्न चाहिँ नि भएन।
त्यसर्थ यो प्रवृत्ति हामीहरूले सम्पूर्णमा ल्याउनु पर्यो कि जबसम्म यो प्रवृत्ति आइदैन। अलिकति अझ म तपाईँको कुरा काटेँ। रायसमान सिंह भनेको वीरगञ्जको युवा पङ्क्तिको एउटा अग्रज व्यक्तित्व हो होइन। त्यो समाजले जानेको बुझेको र मूल्याङ्कन गरेको विषयवस्तु। रायसमान सिंह जस्तो व्यक्तिले पनि एउटा राजनीतिक पार्टीको सदस्यता थामेर उसको चाहिँ झन्डा मुनि बस्न स्थिति आउँछ भने अरू व्यक्तिहरू अरू युवाहरूलाई त अवस्था त्यही होला नि त। होइन त्यो त्यस्तो हुँदैन। म एउटा कुनै राजनीतिक मेरो आस्थाको मेरो जसपाल नेपालले चाहिँ नि कुनै चाहिँ नि हाम्रो मुद्दाहरू उठाएको छ त्यसप्रति मैले चाहिँ उ भएर चाहिँ जसपा नेपालमा लागेको हुँ। मैले सुरुमै भने कुनै पार्टीको सिद्धान्त खराब हुँदैन, कुनै पार्टीले चाहिँ म राम्रो गर्छु अहित गर्छु भनेर भन्दैन। तर केही व्यक्तिहरूले रायसमान सिंहले यो हेक्का राखेको छ मेरो पार्टीको नेताले गलत गर्छ भने रायसमान सिंह खुला त्यसको विरोध गर्छ, यो तपाईँ लेखेर राख्नुहोस्। त्यो प्रवृत्ति सबमा आउनु पर्यो नि। पार्टी खराब हुँदैन, पार्टी ठिक छ। हामीहरू प्रजातन्त्र उसमा विश्वास डेमोक्रेसीमा विश्वास राख्छौँ भने त पार्टी ऊ त चाहिन्छ नि। त्यो हिसाबले चाहिँ नि ठिक छ पार्टीका नेताहरूले गलत गरेछन् त्यो त गलत गर्नुपर्ने जरुरी छैन। किन म पार्टीमा बसेर म नेपाल आमाको छोरा होइन त। यो भावना सबमा आउनु पर्यो। मल्टी पार्टी सिस्टम छ, त्यो कुनै न एउटा पार्टीमा बसेर के अरे देश र जनताको सेवा गर्न सकिन्छ एउटा भावना यहाँको रहेछ। मैले त्यो बुझेँ र म जनता हाम्रो दर्शकहरूले पनि बुझ्नुभयो होला। र म फेरि अझ के जोड्छु भन्दा नि हामी कहाँ खास गरी भन्नुपर्दा प्रधानमन्त्री रोजगार कार्यक्रमहरू आए, सुखी नेपाली के अरे समृद्ध नेपाल भन्ने अन्य नाराहरू आए, पानी जहाजको कुरा आए, कता गए होइन। विदेशमा अल्पत्र परेका नेपालीहरूलाई ल्याउनेसम्म यो सरकारले जमर्को गरेन, ती सहयोगी देशहरूले नै आफै पठाइदियो। र अहिले मैले यहाँलाई चाहिँ अलिकति फेरि पछाडितिर लगेँ। अहिले आएर आफूले अप्ठ्यारोपछि जे पनि गर्न पाइन्छ भन्ने यो देशको राजनीति यो देशको संविधानले दिएको छैन होला कार्यकारिणीलाई। हजुर होइन। र नियुक्ति पनि आफू खुसी गरिदिने संवैधानिक निकायमा होइन। बजेट पनि आफ्नै हिसाबले ल्याउने, गैर राजनीतिक व्यक्तिले ल्याएर मन्त्री बनाइदिने होइन। त्यो खेल ओली सरकारले खेल्नु हो। र उहाँले मैले यहाँ दुईवटा कुरा म जोड्छु। ओली सरकारले एउटा त्यो गर्नुभयो, अर्को कुरा के गर्नु भन्दाखेरि भारतसँग सम्बन्ध बिगारेर चाइनासँग नजिक हुनुभयो। त्यो जरुरी थिएन होला। हाम्रो छिमेकी हामी बदलिन सक्दैन, उनीहरूसँग तितो मिठो हुन्छ। सम्बन्ध बढीभन्दा बढी सुधार गर्न सक्नुभएको छ, त्यो राज्य सञ्चालकको दायित्व हो। यसमा कसरी तपाईँले व्याख्या गर्नुहुन्छ? अब हेर्नुहोस् यो त समयले बताउँछ। ओलीजी भारतको उसमा दुइटै मैले त एउटै कुरा के बुझ्या भने चाहिँ नि अगर वास्तवमा हामीहरू चाहिँ असल छिमेकी हो भने चाहिँ नि हामीले दाइनालाई पनि राम्रोसँग लिएर हिँड्नु पऱ्यो, बायाँलाई पनि राम्रोसँग लिएर हिँड्नु पऱ्यो। त्यो खुबी चाहिँ नि हाम्रो प्रधानमन्त्रीज्यूमा हुनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। जहाँसम्म छन् तपाईँले जुन भन्नुभयो नि यो सिर्फ ओलीजीको मात्र गल्ती होइन, यसमा उहाँको पार्टीका जुन नेताहरू अहिले विरोधमा उत्रेका छन् होइन, जुन विरोधमा उत्रेका छन् उनीहरूले नै सुरुमा बार्गेनिङ पोइन्टमा आउनुभयो नि। 2 वर्ष त तपाईँ चलाउनुहोस्, आधा कार्यकाल म चलाउँछु भनेर चाहिँ नि जुन चाहिँ नि बार्गेनिङ पोइन्टमा आउनु त्यो हुनुपर्ने थिएन जस्तो मलाई लाग्छ। मेरो विचारमा चाहिँ ल तपाईँ राम्रोसँग चलाउनुहोस्, हामी तपाईँको साथमा छौँ यो भन्ने त भएन। जसलाई पनि चाहियो पावरै चाहियो, प्रधानमन्त्रीको कुर्सी नै चाहियो होइन। जहाँसम्म तपाईँले चाहिँ नि कुन फन्डको कुरा गर्नुभयो, प्रधानमन्त्री कोष के कोष, यसमा वास्तविक जनतालाई कहाँ पाएको छ? झलनाथ खनालजी जस्तो मान्छेले सुन्या मैले पनि पढ्या हो, साँप पाल्नेमा सर्प पाल्न नै करोडौँ रुपियाँ चाहिँ उहाँले अनुदान लिनुभएको छ, राज्य कोषबाट लिनुभएको छ भने त हाम्रो जस्तो युवाहरू जाने कहाँ त? प्रश्न यहाँ आउँछ। जहाँसम्म प्रधानमन्त्रीजीले म यो भन्दिनँ कि हामीलाई चाहिँ नि चाइना नै चाहिन्छ, हामीलाई भारत पनि चाहिन्छ। दुइटैलाई सन्तुलनमा लिएर त हिँड्नुपर्ने उहाँको दायित्व हो नि, उहाँले लिएर हिँड्नु पर्यो। नजिक छौँ, तितो मिठो त भइ नै रहन्छ छिमेकीहरूसँग। र यहाँनिर अहिले चाहिँ आएर के सुमधुर खास गरी भन्नुपर्दा भारतीय प्रयासबाट नै अलिकति हाम्रो
अब त्यो चिसोपना कसको प्रयासबाट त्यो म के बोल्न चाहन्न, मलाई त्यति हाम्रो बुझाइ हो त्यो। होइन, त्यो त्यति म राजनीतिको ज्ञाता पनि भइन। मैले सिधा स्पष्ट रूपमा भन्नुपर्दाखेरि एउटै कुरो हो चाहिँ नि, एज अ राष्ट्र प्रमुखको नाताले चाहिँ नि छिमेकीसँग चाहिँ नि सुमधुर सम्बन्ध बनाउनु पर्यो, यही भन्ने मेरो मान्यता छ। हजुर। र अब फेरि म अर्को यही फेरि ओली प्रकरणमै आउँछु। अहिले घाँस बाँस कपास के भन्छ मानव अधिकार यी सबै ओझेलमा परेको छ। हर तरह यही ओलीको उसकै कुरा चर्चामा छ, परिचर्चामा छ। कोभिड-19 को मुद्दा पनि अहिले ओझेलमा परेको छ। सम्पूर्ण सञ्चार सम्बन्ध संस्थाले यही कुरा उठाइरहेछन् र म पनि बाध्य छु यही कुरालाई उठाउनलाई। अब यो मुद्दा अदालतमा छ, सर्वोच्च अदालतमा। सर्वोच्च अदालतले विशेष समिति गठन गरेको छ, संवैधानिक समिति। त्यहाँ अहिले बहस, हिजोदेखि बहस पैरवी सुरु भएको छ। राजमानजी, अब म यसमा चुरो कुरोमा आएँ। अदालतले संसद पुनर्स्थापित गरिदियो भने के होला? यदि प्रधानमन्त्रीको कदमलाई सदर गरिदियो भने के होला? यहाँले के देख्नु भएको छ भोलिको दिनलाई? मैले भोलिको दिनमा के देखेको छु भने चाहिँ नि प्रधानमन्त्रीज्यूले जुन चाल्नुभएको कदमलाई चाहिँ नि अगर चाहिँ नि पुनः न्यायालयले चाहिँ नि त्यसलाई गरेर संसद पुनर्स्थापना गर्छ भने अलि शान्तिको बाटोमा जाला जस्तो देश लाग्छ मलाई। नभए चाहिँ नि भोलिको दिनमा चाहिँ नि प्रधानमन्त्रीले चालेको कदमलाई चाहिँ नि न्यायालयले सदर गर्छ भने अलिक कहीँ न कहीँ मतलब चाहिँ नि देश अलिक कुन बाटो जाने हो, कुबाटो जाने हो, त्यो चाहिँ नि अलिकति कल्पना गर्न सकिन्छ। त्यो पनि मैले माने। सर्वोच्च अदालतले संसद पुनर्स्थापन गरिदियो होइन। यहाँको पार्टीले त संसद विघटन भएकै छैन भनेको छ। यो प्रधानमन्त्रीको लहरमै त संसद विघटन हुँदैन, कानुन मान्दैन भनेको छ। तपाईँ अध्यक्षहरूले, ठुला वरिष्ठ नेताहरूले त्यो भन्नुभएको छ। हिजो पनि ठुलो काठमाडौँमा अन्तर्क्रिया भएको थियो, त्यहाँ पनि नेताहरूले त्यो बोल्नु भएको छ। संसद पुनर्स्थापन भएछ भने कुनै एकल दलको बहुमत रहँदैन, 2 या 3 पार्टी मिलेर सरकार बनाउनुपर्ने स्थिति आउँछ। त्यो स्थितिमा फेरि त्यो धार्नी र बिसौली भ्याकुताको त्यो के तौल भन्छ नि, संसदहरू किनबेच सुरु हुन्छ नि त फेरि सरकारको। अनि एउटा कुरो के छ भने तपाईँलाई म स्पष्ट रूपमा के भन्न चाहन्छु भने भोलिको दिनमा चाहिँ त्यस्तो स्थिति आएको खण्डमा चाहिँ नि हुनसक्छ हाम्रो पार्टी पनि 2 फाग्ला होस्। एकजनाले भन्ला होइन चाहिँ नि हाम्रो पार्टीका नेताहरूले भन्ला होइन जबसम्म चाहिँ मधेसीको केही चाहिँ नि संशोधनमा संविधानमा चाहिँ नि संशोधन हुँदैन तबसम्म नजाउँ भन्छन्। एक त्यस्ता पनि तहका हाम्रा नेताहरू हुनुलाई होइन हामीहरू सरकारमा जाउँ त्यहीँबाट चाहिँ नि हामीहरू चाहिँ संशोधन गर्ने भन्ने पनि हुन्छ। यसै यो अन्यलको स्थिति छ हेर्नुहोस्। यसमा चाहिँ नि सबभन्दा चाहिँ नि यो संसद विघटन गरेर त सबभन्दा खुसी त मलाई लाग्छ काङ्ग्रेस नै भएको जस्तो छ। किनभने उसले त सोचिरहेछ 5 महिना 6 महिनापछि चुनाव हुन्छ, वैशाखमा चुनाव हुन्छ, म पूर्ण रूपमा बहुमतमा आउँछु भनेर। होइन लार्जेस्ट पार्टी हुन्छ भनेर उहाँको, तर यो उहाँको दिवा सपना हो। जबसम्म जुन गलत कार्यलाई चाहिँ नि उहाँले संयुक्त रूपमा चाहिँ नि विरोधमा गएर चाहिँ जुन चाहिँ नि हुँदै नभएको कार्य जुन चाहिँ नि प्रधानमन्त्रीज्यूले गर्नुभएको छ त्यसलाई चाहिँ नि जबसम्म हामीले चाहिँ नि उ गर्दैनौँ र संसदलाई पुनर्स्थापना गराउँदैनौँ तबसम्म कसैको कुनै उ रहँदैन। प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा त यो के अरे विरोधमा जाने तयारी नै हुनुहुन्थेन, आन्दोलन पनि नगर्ने भन्ने पक्षमा हुनुहुन्थ्यो। उहाँको अब उहाँकै पार्टीभित्रका अर्को धारको नेताहरूको दबावमा आन्दोलन गरिरहनु भएको छ, त्यो पनि निर्वाचन केन्द्रित, त्यो पनि प्रचार शैलीमा। कति नेताले त चुनावको लागि तयारी हुनुहोस् भनेर कार्यकर्तालाई निर्देशन दिनुभएको छ। नेपाली काङ्ग्रेसका सभापति र प्रधानमन्त्री केपी शर्मा ओलीको बिचमा साँठगाँठ छ भन्ने त जगजाहेर भइसकेको छ। अग्र मोर्चामा आएको तपाईँ पार्टी हो। तपाईँ पार्टीले आज विघटन गरे भोलिदेखि तपाईँहरूले सडक पक्रिनु भएको छ, त्यो आठमा छ। अब अर्को कुरा मैले यहाँ के जोड्न खोजेँ भने कुनै पनि हालतमा वैशाखमा चुनाव हुन सक्ने अवस्था छैन। स्वयं सत्ताधारी कम्युनिस्ट पार्टीको 2 फ्याक भइसकेपछि उनीहरूको वैधानिकताको मुद्दा निर्वाचन आयोगमा छ। संविधान के अरे संसद विघटनको मुद्दा सर्वोच्चमा छ। करिब यो 2टा फैसलामा 2-2.5 महिनाको समय खान्छ। बहस पैरवी पक्ष विपक्ष त्यो होला। म पनि कानुनी विद्यार्थी हो, त्यो धेरै भन्छु। अब 2-2.5 महिना खाइसकेपछि 2 महिना हामी चुनावमा जान सक्छौँ। हेर्नुहोस् एउटा यो सब यो चाहिँ नि ग्रान्ड डिजाइन अनुसार नै ओली सरकारले यो सब कार्य गरेको छ। हेर्नुहोस् एउटा कुरो के छ भने अर्को कुरो तपाईँको चाहिँ नि अहिले यो आउनलाई नै तपाईँको माघ फागुन लाग्ला
हजुरको चाहिँ नि न्यायालयको फैसला आउनलाई हिजोदेखि सुन्नमा आएका चाहिँ नि निर्वाचन आयोग चाहिँ नि वैशाखमा चुनाव गर्ने भनेर अलि सक्रिय भएर चाहिँ नि तपाईँको चाहिँ नि संसदीय क्षेत्र जहाँ चुनाव हुने हो त्यसको चाहिँ नि उ गर्नु भनेर चाहिँ सायद निर्देशन जारी गरेको छ सब जिल्लाका निर्वाचन आयोगहरूलाई। मैले जहाँसम्म बुझेअनुसार ग्रान्ड डिजाइन अनुसार जुन कार्य भइरहेको छ त्यसमा चाहिँ मैले मेरो आफ्नो सोचाइ फागुन आउँदै निर्वाचन आयोगले यही भन्छ भोलिको दिनमा चाहिँ नि हामीले चाहिँ यति चाँडो निर्वाचन गर्न सक्दैनौँ त्यसर्थ यसलाई चाहिँ हाम्रो 5 महिना तयारी पुगेन भनेर यही भन्छ जस्तो मलाई लाग्छ। हुनसक्छ मलाई लागेको कुरा गलत पनि हुनसक्छ तर जहाँसम्म छ वैशाखमा कुनै पनि हालतमा चुनाव हुन सक्दैन केही पर सर्छ। धेरै बुद्धिजीवीको ठहर राजनीतिक व्यक्तित्वको ठहर यही छ। र यहाँ अर्को कुरा के आछ भने नि प्रधानमन्त्री ओलीको चुनाव गराउने आशय नै होइन, उहाँले आफ्नो सत्ताको अवधि लम्बाउने खेल मात्रै हो। उहाँले एनकेन कारण वैशाखको चुनाव पर सारिदिनुहुन्छ र देशमा राजनीतिक उथलपुथल हुन्छ, उहाँले सङ्कटकाल लगाइदिनुहुन्छ। असम्भव हुने कुरो के भन्छ नि यो पनि हुनसक्छ होला आइसकेको छ होइन, यो पनि हुनसक्छ। तपाईँको चाहिँ नि उ भएपछि चाहिँ नि अब राजनीतिक दल मेरै पार्टीका नेताहरू अरू प्रचण्ड माधव समूह नेपाली काङ्ग्रेस पनि अलिअलि अब चाहिँ नि विरोधमा आइरहेका छन् छलफललाई। यो कुरो पनि मतलब चाहिँ नि हुनसक्छ भोलि अलि बढी विरोध भयो भने सङ्कटकाल लगाउनु कुनै बेर लाग्दैन। सङ्कटबाट लगाएर राष्ट्रपति शासन लगाएर उसले चाहिँ नि आफ्नो सत्ता कति लम्बाउँछन् 8 महिना लम्बाउँछन् कि वर्ष दिन लम्बाउँछन् हेर्दै जानुहोस्। यो भविष्यमा को गर्भमा लुकेका कुराहरू हुन्। तपाईँको मेरो विचारमा फागुन महिनासम्म धेरै कुरो क्लियर हुन्छ। तपाईँको हामीले करिब हाम्रो देशको इतिहासमा 70 वर्षको सङ्घर्षबाट एउटा संविधान आयो, त्यो पनि अब पूर्ण नभनौँ, त्यसमा केही कुरा बाँकीहरू छन् मिलाउनु गर्नुपर्ने। र यही संविधान पहिलोपटक नेपाली जनताका छोराहरूले लेखेको संविधान भन्नुपर्छ। यसलाई जनताले चुनेका प्रतिनिधिहरूले लेखे, 10वटा 5वटा टाउको बसेर लेखे, तर जनताको छोराहरूले लेखे। यसमा कमी कमजोरी छ भने त धेरै ठाउँबाट आएको छ। यो संविधानमा को सबभन्दा बढी आलोचना तपाईँहरूले गर्नुभएको हो, संविधान पनि जलाउनु भएको। यो संविधान रक्षाको लागि तपाईँहरू अगाडि आउनु भएको छ। काङ्ग्रेस एउटा कुरो सरोजी एउटा कुरो के यसमा तपाईँ के स्पष्ट हुनुहुन्छ भने हामीहरूले कहिले पनि भनेका छैनौँ कि यो संविधान मानेका छैनौँ, जलाएका छौँ। किन जलाएका छौँ भने हामीहरूको जुन चाहिँ नि मधेसी आदिवासी जनजाति थारू मुस्लिमहरूको जुन चाहिँ नि जुन जायज माग छ त्यो मागलाई यो संविधानले समेटेको छैन र हामीहरूले त्यसको विरोध संविधान जारी भयो। हामीहरू अल्पमतमा भएका मान्छेहरूको कुरा त्यहाँ राखिएन, संविधान राखिएन। त्यो कारणले हामीले कहिले पनि भनेको छैनौँ हामीले यो संविधान हामी निर्वाचनमै जान्थेनौँ नि। हामीले यो संविधानलाई मानेको छौँ तर यो संविधान अपूर्व छ, अपूर्ण छ भने हामीले बारम्बार भनेर आइरहेको। संविधानमा संशोधन हुन अति आवश्यक छ। कम्तीमा चाहिँ नि हामीहरू चाहिँ नि मधेसी आदिवासी मुस्लिमहरूको त माग जुन छ नि त्यसलाई त समावेश गर्नु पर्यो। नभए चाहिँ नि यो जुन ओली सरकार होस्, चाहे प्रचण्डजी होस्, चाहे जो होस्, चाहे काङ्ग्रेस होस्, उनीहरूले त समर्थन, उनीहरूले चाहिँ नि हामीले उठाएको मुद्दा गलत छ भनेर कि त जनताको सामु जानु सक्नु पर्यो नि त। मुद्दा उनीहरूले नि उठाउने, प्रचण्डजीले नि सब चिज सिकाउने, संहितादेखि लिएर सब चिज गर्ने। संहिताको तपाईँ अधिकारै सङ्घीय प्रदेश सरकारहरूलाई नदिने, सुरुमा चाहिँ तपाईँ चाहिँ उचाल्ने, सब चिज गर्ने, पछि त्यो चाहिँ नि तपाईँ हातमा डन्डा दिने तर डन्डा चलाउने पावर नदिने। हामीहरू त्यसको विरोधमा छौँ। हामीहरू चाहिँ जुन चाहिँ हाम्रो मधेसीहरू आदिवासीहरू चाहिँ जुन चाहिँ नि हामीहरू जुन आफ्नो हकबाट जुन वञ्चित भएको छौँ त्यो संविधानमा चाहिँ नि समेट्नुपर्ने भन्ने कुरोमा हामीहरू अडेका छौँ। त्यही भएर हामीले यो संविधान बचाउनलाई चाहिँ उ गरेको छौँ। हामीहरू विश्वस्त छौँ भोलिको दिनमा हाम्रो मागहरू त्यो यो संविधानमा समेटिनेछ भनेर। त्यसर्थ हामीहरूले यसलाई चाहिँ बचाउनलाई हामीहरू अगाडि आएका छौँ। उनीहरू जसले संविधान जारी गरे उनीहरू नै उदासीन देखियो होइन। काङ्ग्रेस कम्युनिस्ट हो खास गरी, तत्कालीन 3 दलै भनौँ न होइन, काङ्ग्रेस एमाले र माओवादीले नै यिनीहरू। हामीले त के भन्ने गर्छौँ भने यो 3 दलीय सम्झौता पत्र हो भन्छौँ। हामी त संविधान पनि भन्दैनौँ, बाध्यतावश हामी संविधान, तर हामी 3 दलीय सम्झौता पत्र भन्छौँ, राजनीतिक दस्तावेज भन्छौँ। नागरिक समाजले पनि त्यही भन्छ। र खास गरी त्यसमा केही कुरा त उत्कृष्ट कुराहरू पनि आएका छन्। केही हाम्रो उहाँहरूलाई मागलाई सम्बोधन गरे, खास गरी सङ्घीयता, तपाईँको समावेशिता होइन, धर्मनिरपेक्षता,
भन्ने कुराहरू यसमा समेटियो। 3 तहको सरकार भन्ने कुरा समेटिएकोले यसलाई चाहिँ हो संविधान भन्ने आएको छ। अब यसलाई कति परिमार्जन गर्दै जानुपर्ने हो समय अनुकूल। भारत हाम्रो छिमेकी राष्ट्र भारतमा नि 122 पटक संविधान संशोधन भएको इतिहास सामु छ। र म यहाँ आज के जोड्न खोजेँ भने नि कागजमा लेख्दैमा सब कुरो नहुँदो रहेछ भन्ने त अहिलेको घटनाले देखायो नि त सर। त्यही कुरो भन्न चाहन्छु, कागजमा जब मधेसीलाई अधिकार दियो, आदिवासीलाई कागजमा मात्र लेखियो, कागजमा मात्र लेख्यो होइन, त्यही अधिकार त्यही अधिकार कार्यान्वयन गरेर जनताको भनिन्छ हाम्रो ओली सरकार ओलीजीले नै ल्याउनु भएछ नि जनताको घर घरमा सिंहदरबार भनेर। त त्यो सिंहदरबार कहाँ पुगेको छ त? जबसम्म त्यो पुगाउन सकिँदैन तबसम्म यस्तै चाहिँ नि मतलब चाहिँ हिटलर र स्टालिनको जन्म हुन्छ। त्यो अधिकार पुगाउनैको लागि हामीहरू जनता समाजवादी पार्टी नेपालले यो लडाइँ लडिरहेका छौँ। कम्तीमा चाहिँ नि भन्न त हामीहरू भन्ने चाहिँ नि सबलाई चाहिँ नि अधिकार पावर दियौँ, लिखित रूपमा उ गऱ्यौँ, त त्यसलाई कहाँ दिएछ त? प्रदेश सरकारलाई एउटा सिडिओले टेर्छ त? तपाईँ हामीले देखिरहेको कुरा हो नि। मुख्यमन्त्रीले भनेको कुरोलाई चाहिँ म मान्दिनँ भनेर चाहिँ नि सिडिओ साहबले देखिएको होइन, देखिएको छ। तपाईँ मुख्यमन्त्री भनेर भन्ने, प्रदेशको चाहिँ नि तपाईँ चाहिँ नि प्रमुख भनेर भन्ने, उसले एउटा चाहिँ नि आफ्नो प्रदेशमा चाहिँ नि एउटा चाहिँ नि प्रहरी भर्ना गर्न नसक्ने, हाम्रो 2 नम्बर प्रदेशको त सरकारले त तपाईँको चाहिँ नि कम्तीमा आफ्नै प्रदेशको प्रहरी होस् भनेर चाहिँ नि विधेयकै पारित गरेर पठाएको छ त माथि। अहिलेसम्म त्यसलाई चाहिँ नि किन उ गरेर चाहिँ नि नदिएको त सङ्घीय सरकारले? कहीँ न कहीँ खोट त छ नि, उनीहरूलाई मनमा डर छ नि। भोलिको दिनमा मैले अधिकार दिए पनि आज जसरी सङ्घीय सरकार ओलीजीलाई जसरी पुछिरहेको छ, मान्छे पुजिरहेको छ, जसरी चाहिँ प्रचण्डजीलाई पुजिरहेको छ, भोलि उनीहरूलाई चाहिँ त्यो पहाडी खस शासकहरूलाई पुज्दैन भन्ने डरको कारणले उनीहरूले चाहिँ अधिकार दिन नखोजे जस्तो मलाई लाग्छ। अब यहाँ एउटा अझ म भन्छु, अब चौकीदार राखिदिने गेटमा डन्ठै छैन हातमा, चोर आयो भने के लिइरहन्छ होइन? त्यो पनि भयो डन्डा, तर तपाईँले चाहिँ नि चौकीदारलाई चाहिँ डन्डा दिनुभयो, कोही आयो भने चाहिँ कसैले चोरी गरेको चाहिँ डन्डा नमार भनेर भन्नुहुन्छ भने त्यो कहाँ अर्थ के हो? हजुर त्यही कुरो हो। र अझ म जोड्छु, अब अहिले आएर फेरि प्रधानमन्त्रीकै ठोकिन्छ। प्रधानमन्त्रीले र उहाँको आसेपासे मन्त्रीहरूले के भन्न थाल्नु भएको छ भने अब प्रतिनिधि सभा त विघटन भयो, अब प्रदेश सभा पनि विघटन हुन्छ भनेर भन्न थालेका छन् मन्त्रीहरूले। उहाँकै आसेपासे मन्त्रीहरूले त्यसो भन्न थालेका छन्। के सम्भावना छ प्रदेश सभाहरू विघटन हुने? अब सुन्नुहोस् न, मनपर्दो गर्न चाह्यो भने त जे पनि सम्भावना छ भन्नै पऱ्यो नि त। अब चाहिँ नि उहाँले जब चाहिँ नि कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो कहीँ नभएको चाहिँ संविधानमा नलेखेका कुरोलाई जब संसद विघटन गर्न सक्नुहुन्छ भने प्रदेश सरकार नविघटन गर्न सक्ने के कुरा छ? अब उहाँहरू त हेरिरहनु भएको छ, प्रदेश सरकारमा उहाँको पनि कतिजना मुख्यमन्त्रीलाई चाहिँ अल्पमतमा ल्याएर राखेको छ, फालिने भएका छन्। हुनसक्छ भोलि प्रदेश सरकार पनि उहाँले गर्न सक्नु, जसरी सङ्घीय संसदलाई चाहिँ उहाँहरूले डिजल्भ गर्नुपर्छ त्यसरी प्रदेश सरकारहरूलाई पनि डिजल्भ गर्न सक्नुहुन्छ होला। कुनै असम्भव कुरो जस्तो पनि मलाई लाग्दैन। तर त्यो सबको नजर चाहिँ अहिले चाहिँ न्यायालयमै छ। न्यायालयले भोलिको दिनमा ओली सरकारको निर्णयलाई कार्यान्वयन गर्छ भने प्रदेश सरकार पनि डिजल्भ हुन्छ भन्ने कुरोमा म विश्वस्त छु। आजै बिहान मैले इन्टरभ्यू सुन्दै थिएँ डाक्टर बाबुराम भट्टराईको, तपाईँ पार्टीको सङ्घीय परिषदको अध्यक्ष। उहाँले के भन्नुभयो भने एउटा धार्मिक ग्रन्थमा लेखिएको छ भस्मासुर, ओली भनेको भस्मासुरै हुन्, यिनले संहिता रुचाएका पनि होइनन्, यिनले समावेशता रुचाएका पनि होइनन्, बाध्यतावश उनले रुचाए, अन्ध राष्ट्रवादका नारा छरिदिए र उनी सत्तामा आए र उनको काम चाहिँ अहिले ती सबै उपलब्धिहरू भस्म गर्न खोज्दैछन्, जसले उनलाई जन्माए तिनै सिद्धाउन खोज्दैछन् भनेर डाक्टर साहबले भन्नुभएको थियो। उहाँको भनाइमा कति सत्यता होला? एकदम सत्यता छ। हेर्नु सुन्नुहोस् न, वास्तवमा चाहिँ नि 2/3 बहुमत ल्याएको पनि म छातीमा हात राखेर भन्नुपर्दाखेरि त्यो बेला ओलीले चाहिँ नि जसरी चाहिँ नि भारतलाई चाहिँ गाली गरेर चाहिँ जुन चाहिँ 2/3 को बहुमत ल्यायो होइन, उसले ल्याउन त ल्यायो, अब बहुमत ल्यायो त्यसलाई चाहिँ उसले कायम गरेर राख्न सकेन होइन। उसले त्यो भस्मासुरवाला काम गर्यो, ठिक छ। उहाँले चाहिँ नि देखाउनु भयो, नक्सामा पनि सब चिज गर्नुभयो, भारतको विरुद्धमा पनि त्यति गर्नुभयो, त्यसरी बोलेर भएन नि। नक्सामा देखाएर कार्यान्वयन गर्नु पऱ्यो। उहाँले भस्मासुरवाला चाहिँ काम गर्नै भएको छ, त्यसमा त्यो स्पष्ट देखिरहेकै छौँ नि हामीले चाहिँ। उहाँले चाहिँ भस्मासुरवाला काम गर्नै भएको छ। उहाँको मेरो विचारमा भोलिको दिनमा आम निर्वाचन पनि हुने भए
जनताले चाहिँ नि उहाँलाई चाहिँ नि कुन ठाउँमा राख्छ त्यो सब तपाईँ हामीले हेर्छौँ। त्यो जनता त बुझिरहेछ, एकदम बुझिरहेका छन्। त्यो उसलाई चाहिँ त्यो ठाउँमा राखेर उसलाई चाहिँ तल लगाउँछ भन्ने कुरोमा म एकदम पूर्ण विश्वस्त छु। अब यहाँनिर अन्तमा म आएँ, समय पनि अलिकति कम छ, अन्ततिर यहाँ चाहिँ म एउटा अन्तिम जिज्ञासा एउटा के राख्छु भने हामी सबैले नागरिक समाज, राजनीतिक सबै मिलेर देशको प्रगति भलो चाहेकै हौँ, त्यसलाई सङ्घर्ष गरे हौँ। कति जेल गए, कतिले ज्यानको आहुति, प्राणको आहुति पनि दिए। तथापि त्यो हामीले स्थापना गर्न खोजेको एउटा जुन राज्य हो नि, त्यो स्थापना हुन सकेन। त्यसमा वैदेशिक चलखेलले जहिले पनि बिगारिदियो भन्ने आउँछ। हाम्रो देशको राजनीतिमा वैदेशिक चलखेल कति छ, यो अलिकति तपाईँको उसले के भन्छ, ज्ञानले के भन्छ, तपाईँ अध्ययनले के भन्छ? हामीलाई अगाडि बढ्नै दिँदैन विदेशी चलखेल। मैले त देखेको कुरो के भन्छ नि, यो खास गरेर छिमेकी भन्दा नि अरू देशहरूको चाहिँ नि नेपाल चाहिँ नि प्रयोगशालाको रूपमा प्रयोग भए जस्तो मैले अनुभव गरेको छु। हजुर, खालि यहाँ प्रयोग मात्र भइरहेछ। नेताहरू पनि नेताहरू आजको दिनमा ठिक भएर एकमत भइदिए, यो माटोलाई राम्रोसँग माया गरिदिए भए सायद यस्तो दिन आउने थिएन होला। नेताहरू पनि जुन चाहिँ नि विदेशी शक्तिले चलखेल गरिरहेछ उनीहरूप्रति हाँ मिलाउने हैन, यो पूर्ण रूपमा चाहिँ प्रयोगशालै बनाएको। विदेशी किन हो नेपाललाई, चाहे उत्तर होस्, चाहे दक्षिण होस्, चाहे पश्चिम होस् हैन, उनीहरूले चाहिँ नेपालमा चाहिँ स्थिरता आओस् भनेर चाहेको जस्तो नि मलाई लागेन। त्यसर्थ त्यो चाहिँ जुन कुरो भन्नुभयो, मेरो विचारमा चाहिँ नि विदेशी शक्तिहरूले चाहिँ नेपाललाई चाहिँ प्रयोगशालाको रूपमा प्रयोग गरेर आइरहेको छ। यहाँनिर मलाई पनि त्यही लागेर यहाँलाई म त्यो जिज्ञासा राखेँ। अब हामीले नेपाली जनताले 2/3 बहुमतको सरकार दिँदा पनि चल्न सक्दैन। अब कुन चाहिँ त्यहाँ ल्याएर दिनु होला यहाँको राजनीतिक दललाई? अब त्यही हो, तपाईँको चाहिँ नि एउटा कुरो स्पष्ट पारे हेर्नुहोस्, 3 चोटि जब यसरी भयो भने चाहिँ नि अब तपाईँको त्यही हो, त्यो टुट्या बहुमत, कसैको पनि स्पष्ट बहुमत आउँदैन। जसको हुन्छ त्यो सत्तामा पुग्ने, अनि त्यही देशलाई यस्तै अस्थिरतामा कायम राख्ने, विकास निर्माण काम नहुने। जब 2/3 बहुमतले गर्न सक्दैन भने चाहिँ नि तपाईँको अरू कुन सरकारले गर्छ भने कुन आशा राख्नु? तसर्थ यसको लागि चाहिँ नि सम्पूर्ण पार्टीका युवा मित्रहरूलाई म यही कुरो भन्न चाहन्छु। ओलीज्यू पनि भन्नुहुन्छ म युवा पुस्तालाई चाहिँ नि अब हस्तान्तरण गर्छु, त सिर्फ त्यो चाहिँ नि भन्नको लागि मात्र गरेर भएन। तपाईँको चाहिँ नि युवा पुस्तालाई रिजाउनको लागि तपाईँको त्यो चाहिँ नि उखान टुक्कामै सीमित भएर चाहिँ नि भएन। कम्तीमा यसको लागि चाहिँ अब आफ्नो हक अधिकार चाहिँ नि युवाहरूले चाहिँ नि खोसेरै लिनुपर्छ भन्ने चाहिँ नि म यो कुरो चाहिँ नि सम्पूर्ण युवाहरूलाई भन्न चाहन्छु र आह्वान पनि गर्न चाहन्छु। युवा पङ्क्ति अलिकति सशक्त भएर अगाडि आउनु, त्यसको एकदम यो यस्ता बुढाहरूबाट चाहिँ नि जुन युवा पङ्क्ति छन् तिनीहरूले चाहिँ खोसेरै लिनु पर्यो देश चलाउनलाई। उनीहरू सत्ता जान्छ त हिजोको कुरालाई दोहोऱ्याइदिन्छन्, तेह्राइदिन्छन्, नयाँ कुरा तेह्राइदिएको मात्र छैन, चौराइदिएको पनि दिन्छन्। होइन, एउटै व्यक्ति 5 चोटि 6 चोटि प्रधानमन्त्री हुन्छन्, कुरा त्यही हुन्छ होइन। त्यसले समाज विकास गर्दैन, उनीहरूको कुर्सीको बनाउँछन्। अन्तमा अब हाम्रो समय सिद्धिसकेका छ। हाम्रो टेलिभिजन च्यानल माई टिभीको जनसरकार कार्यक्रम मार्फत अब अहिलेको स्थिति परिस्थितिलाई अलिकति मध्यनजर गर्दै हाम्रा दर्शकहरूलाई केही भनिदिनुहुन्छ कि? मैले बारम्बार पनि भन्दै आइरहेको छु, एउटै कुरो पुनः फेरि के भन्न चाहन्छु भने कम्तीमा चाहिँ नि अहिले पनि सचेत हौँ, यो माटोलाई माया गर्न सिकौँ। यो माटो मेरो हो भने चाहिँ अधिकार सहित हामीहरूले चाहिँ नि आवाज उठाउनु पर्यो। कम्तीमा चाहिँ जुन नेताहरूले गरिरहेछन्, देशलाई यस्तो खाडलमा पुर्याएको छ, कुनै क्षेत्र यसबाट भएको छैन, उँभो लागेको छैन। स्वास्थ्य क्षेत्र त्यस्तै छ, शिक्षा क्षेत्र त्यस्तै छ, आर्थिक क्षेत्र त्यस्तै छ, पर्यटन हैन, सब धराशायी भएको अवस्थामा चाहिँ नि कम्तीमा चाहिँ नि युवा पुस्ता र जनताहरू छ, यसमा चाहिँ नि अगाडि आएर एकचोटि ठुलै यहाँ चाहिँ उलटफेर गर्न अति आवश्यक छ। कम्तीमा चाहिँ जुन निर्वाचन हुनेवाला छ, हामीहरू चाहिँ नि प्रजातन्त्रमा विश्वास राख्ने मान्छे, त्यसर्थ जुन चाहिँ नि अब भोलिको दिनमा चाहिँ नि संसद पुनर्स्थापना होस् वा आम निर्वाचन होस्, त्यसमा चाहिँ नि सहीलाई ल्याएर सही युवाहरू अगाडि आएर चाहिँ देश हाँक्ने हेका गर्नु पर्यो र जनताहरूले पनि उनीहरूलाई साथ दिनु पर्यो भन्ने चाहिँ म यही आह्वान गर्न चाहन्छु।
हस् त धन्यवाद। दर्शकहरू, हामीसँग हुनुहुन्थ्यो आज अतिथिको रूपमा राजमान सिंह, जनता समाजवादी पार्टी नेपाल जसपाका केन्द्रीय सदस्य, युवा नेता र उहाँ सामाजिक अभियन्ता र समाजसेवी पनि हुनुहुन्छ र उहाँको अहिलेको हाम्रो बहसमा, हाम्रो छलफलमा युवा अब देश पुराना के भन्छ उमेर काटेका नेताबाट देश चल्दैन, युवाहरूले नै देशको नेतृत्व लिनुपर्छ अनि देशमा आर्थिक, राजनीतिक, सामाजिक परिवर्तन हुनु सम्भव छ भन्ने कुरा यहाँ राख्नुभयो र प्रधानमन्त्री कदमको कटु आलोचना गर्नुभयो। उहाँलाई मैले यहाँ निम्त्याएको थिएँ र उहाँले आएर आफ्नो व्यस्त समय बावजुद पनि हामीलाई समय दिनुभएको राजमानजीलाई धेरै धेरै धन्यवाद। म पनि आजको यो एपिसोड यहीँ अन्त गर्ने अनुमति चाहन्छु। हेर्दै गर्नुहोला माई टिभी। हस्त नमस्कार।